आउनु पनि यहाँ त धेरै टाइम लाग्यो अहिले हामी बिस्तारै आयो बाटोहरू चाहिँ अफ रोड ट्रेस अलिअलि ठाउँ ठाउँमा त्यही भएर अलिक ढिलो भयो दुई घन्टा चाहिँ लाग्यो होला हामी चाहिँ आउनलाई अब यहाँबाट अब च्यापान गरेर सब छ क्या हामी चाहिँ यहाँबाट अब हिँड्छ अब भाइ स्कुटी स्टार्ट गर्दैछ भाइले हजुरहरूलाई बाटोतिरको दृश्यहरू देखाउनेछु चाहिँ अब हामी यहाँबाट चाहिँ खोर भन्ज्याङबाट चाहिँ अफ रोडको बाटो हिँड्नु पर्ने छ अलि भाइ कहाँसम्म जान्छ त्यहाँसम्म जानेछ त्यहाँदेखि चाहिँ बाइक हामी राखेर हिँड्न पर्ने हुन्छ त्यहाँबाट चाहिँ अब राम्रोसँग अब त छिटछिटी हिँड्यो भने चाहिँ दुई घन्टा डेढ घन्टा पुगिन्छ अरे अब हिँड्नेमा भर पर्छ गाइड अब हामी चाहिँ अब नन स्टप हान्नुपर्छ अहिले चाहिँ एक बजी बजिसक्यो क्या फाइनली यो अफ रोड बाटोको बाटो अब यहाँसम्म चाहिँ राम्रो रहेछ है अफ रोड बाटो भयो नि अलिकति बाटो हुनै रहेछ स्कुटीहरूको समस्या भने यही हो क्या अलि अफ रोड मजाले गाह्रो हुन्छ सहर बजारतिर चाहिँ अलि मजै हुन्छ चलाउन चाहिँ अफ रोड बाटोमा चाहिँ अलिकति गाह्रै हुन्छ क्या धेरै उफ्रिने क्या है ये खतरा हे खतरा ओर्लौँ म के हो मम्मी भन्छ त भाइले यहाँ चाहिँ अलि अफ रोड बाटो छ है हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ थोरै हिँड्नु पर्ने रहेछ ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ डाँडा त्यही तलको हाइवे बाटो हामी लास्ट टाइम जाउँला नि त ल हामी चाहिँ अब अलिकति फेरि बाटो राम्रो आयो यहाँबाट चाहिँ हिँड्छ बाइकै भएको भए चाहिँ सरल तान्थ्यो होला तर अलिक सानो खाल्टो खाल्टोमा नि अलिक उफ्रिन्छ नि स्कुटीहरू चाहिँ बाटो पुरै चिप्लो छ अरे माथि के यतै राखेर जानुपर्छ क्या स्कुटीहरू यहाँ चाहिँ बाइकहरू फसिरहेको अवस्था होइन हामी एडभेन्चर राइड गर्दैछौँ बाटो चाहिँ अहिले अप्ठ्यारो भएको कारणले गर्दा हामी चाहिँ यहाँ हिँड्न परिरहन्छ के गर्न गाह्रो छ हाम्रो चाहिँ बाइक छैन स्कुटी छैन के गर्नु गरिब हामी चाहिँ हिँड्दैछु त्यही भएर माथिसम्म हिँड्न पर्ने हो क्या हामी चिप्लिँदा चिप्लिँदै लड्दै पढ्दै हामी यहाँ आइपुग्यो होइन ड्रोन अब किन्न जानुपर्छ बजारमा बजारमा गएर ड्रोन किन्नुपर्छ हो अब यहाँ चाहिँ अलिकति हिलो छ बाटो चाहिँ बाटो के हो गाठ होला है तल त हिलोहरूमा फसेर टेकको झरीमा भिज्दै रमाउँदै कता मासतिर कि कता हजुरले खानु दुईवटा बाटो छ कुन बाटो जानु आलेहरू आयो त माथिर तलतिरबाट अरे आलेहरूले दिदीहरूलाई हेरेको भाइ नै आले नै लड्यो बाइक पार्किङ गरि ठाउँ गाइड मलाई गाइड होइन त्यो पछि नन स्टप हिँड्नु गर्नु है निष्कर्ष
रम्बेश्वर महादेव जाने बाटो है गाइस यो चाहिँ बाइक पार्किङ गर्ने ठाउँ बाइकहरु धेरै छ जानेहरु मन्दिर जाने मान्छेहरु धेरै कुइछ छ हजुर आउनुहोस् बाटो चाहिँ अलि यो खोर भन्ने बडा चाहिँ अलिकति बाटोहरु चाहिँ बिग्रिरहेछ माथि चढ्ने ठाउँमा चाहिँ यो पानी परेर अलि हिलो हिलो भएको छ पानी नपरेको दिनमा आउनु भयो नि चाहिँ हजुरहरु अलि आरामले जान सक्नुहुन्छ पानी पर्ने दिनमा चाहिँ धेरै गाह्रो छ लाइकको हेर्नुहोस् टोयलेट देख्न सक्नुहुन्छ हजुरहरुले पार्किङ क्षेत्र त्यहाँबाट चाहिँ फेरि हिँडेर जानुपर्छ हामी चाहिँ सबै पार्किङ क्षेत्र पार्किङ गर्ने ठाउँ अलिक ठुलो बनाइदिनु पर्ने खै कताबाट जानुपर्ने छ पार्किङ गर्ने ठाउँ पनि छैन कि हेर न पार्किङ गर्ने ठाउँ छैन अगाडि कहाँ कत गरिन्छ बाइक पार्किङ दुई साइड शनिबार भएर होला धेरै भएको कारणले गर्दा नि अलिक फ्लाइक हुन्छ धेरै रहेछ धेरै मात्रामा डट रम्बेश्वर महादेव जाने बाटो यही हो यहाँबाट चाहिँ हाम्रो हिँड्ने कार्य सुरु हुन्छ गाइस हामी जस्तै त्यस्तो बाटो चारवटा हातखुट्टा टेकेर हिँड्नुपर्ने छ भर्खर सुरुवात तपाईँहरूको सकिरहेछ ल हामी चाहिँ डाँडा डाँडा चढ्दैछ है गाइड साढे दुई घन्टाको बाटो पछि साढे दुई घन्टा रे यार है हामी फाइनली छोटे भाइ दाउरा पनि पत्र दाउरा पनि ठुलो भयो हिँडेको त
हामी चाहिँ मकै घारीमा छौँ अहिले मकै घारी घारी हिँडिरहेको छु होइन हामी चाहिँ बाटो अलिकति पनि माथि आएन थोरै मात्रामा अलिकति क्या थोरै क्या ए थोरैको नि थोरै क्या चार बजीतिर पुग्छ होला हामी चार बजीतिर पुग्छ होला है सात बजेको टार्गेट पानी पऱ्यो भने चाहिँ बिजोकै हो च्याउ खान जानु होला माथि जङ्गल त्यस्तो जाँदा चारवटा चढ्नु पर्ने सक्छ हो त्यो लाइनको तार त नजिक छ त यार हामी चाहिँ अब यहाँबाट जाँदैछु अब एकछिनमा तपाईँहरूसँग भेट्नेछु ए हो त अब कहाँ हुन्छ त नुली मलाई कस्तो चिलाइरहेको जोगाले सुरुवात गरिसक्यो तपाईँलाई मलाई कस्तो चिलाइरहेको थियो कि ओ किसान तेरो एउटा मजा लिएन एउटा मजा लिएन तिनवटा मजा ल्याएको छ एउटा दान गरिदियो बरु भाइहरूलाई ल हिँड्नु हिँड्नुहुन्छ माथि त आकाश देखिँदैछ त सगर सगरमाथा चढेर जस्तो लागिरहेको छ मलाई चाहिँ यहाँ त हिउँ थियो यहाँ चाहिँ मकै घाटी छ अब को कोलाई तोक्ने थाहा छैन म त धेर लाउनेलाई टोक्दैन है तर्सेर नै टोक्दैन किसानले बिर मजा लाग्छ टोक्दैन होला त्यसलाई चाहिँ कतिको मजा आइरहेको छ हिँड्नलाई तपाईँहरूलाई धेरै गाह्रो भएर ट्रेकमा छौँ हामी चाहिँ होइन होइन उता पनि नै नसकेर यहाँ गाह्रो भयो बाटो चाहिँ यस्तो छ अहिले महादेव पाखामा जानुलाई महादेवलाई भेट्न टाढा झर्दैछ हिम्मत हार्नु हुँदैन क्या साइली भन्दा भन्दा यहाँ हिँड्छ नि त मर लाग्छ उकालो उकालो हिँड्नु पर्ने छ माथिसम्म धेरै थकै लाएर थकै मार्दैछ भाइ धेरै थकै लागेछ चार भएको एक हाफ भएको आइपुगेर रे अझ तिन भएको आउनु बाँकी छ झुन्डा लिएर नि हामी चाहिँ डाँडा चढ्दा चढ्दा आधी बाटो पनि आइपुगेको छैन अझै अझै धेरै टाइम लाग्छ अरे पसिनै पसिना पनि भयो धेरै गाह्रो रहेछ टिकटकमा हेर्दाखेरि चाहिँ रमाइलो लागेको थियो अब हामी चाहिँ हिँडेर जाँदा चाहिँ मर्न र बाँच्नु पो भएर है यो भाइ चाहिँ नजानी भन्दा खा गाह्रो भएर खा त डाँडा हिँड्नुपर्छ अघि लागि
Wow, kok dami tong. Surga mah agak susah lah ya. Tapi itu dari lagi rasa, jelas. Tapi lagi mana? Mati raya kok sih jadi, isu musim. Lata Rameshwar Mahadev Mandir, ayo na,
pani kote kali kote soma cari sa pani arze adura ron boi ni pani arze beosta kare ron ola pani arze cari pan jambu bugi ron ola ikjana kubagma ik jambu pani ron ola pani ik jambu leate soki ga hamruje pani tirkala arze tere gara bera sa posina aran tere bogi tara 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 kali tara li soma soma sa yaro sa gonsa adura le. Tara una bani oh jiwa sana, ernas susu, ya tuh sab susu lagi dah, ya itu pura udah dah. Guys, itu struggle gara gara ini, itu air sama air, tara yo, terus ya dia nupa udah dah, thoknya sampai meter ke saya guys. Ya, berat tadi ram berdeh dan aja mati berat ram berdeksa, aja lalat deh hanya tuh. Babal lagi dah, babal guys. Sab susu ini yo. Oh. Oh my god. Guys, ya jadi gusoh, bapala lagi dah. Ah, gusoh, tani. Tapi ya jadi gay, bahin cuma nanya gay, gay goro goro ban di sana sih. Iya, aku boring utah lah. Ya jual siapa barang orang itu, itu ada gam lagi dah kata mana parah tu. Pani sakyu, apa yang jadi, kita ikut talai gara hamba tu, talai. Hei, ni ada siapa? Nanti ke? Ini dalam dalam bener. Baik, ayo tuh Amir. Itu sanggar sepasang. Woo! Itu dalam dalam betul tuh. Sayo sayo. Hai sambo, sakit apa dalam tuh? Am susu bawa lah itu nam. Enam jam susu. Finally, I'm sick. Mandi right pun lah. Nanti boring order lagi ya. Boring order lah, alih ke tim nanti. Jangan buat macam. Ayo, Amir, ayo, finally. Pardai pardai, cipli dai, skuti pun cipli, thong thong mah, inna wani pario ya mi. Ya tu ali, kota je kaya mila hamera. Paring, bodi itu mani. Baik, ayo ayo, ayo ayo. Abah ramai lantas. Mati pulih jalan. Pani cerita aneh deh. Masa mati jalan bukan lokal lah sih. Buat terus sengah sih deh. Mati mandir pulih sih betul lah. Jadi tu, buat hore, ini baca. Bantu saya tiga langsir je.
Besar mah, tempat mandir air apa? Dasar gua air apa? Sakit?
Aba, hamisnya aba,